हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा म तपाईँलाई चाहिँ कम्प्युटरको बारेमा पनि कुराकानी गर्ने। यो हाम्रो चाहिँ 79 ब्याचको जुन चाहिँ प्रिभियस इयरको मोडल क्वेसन रहेको छ, जुन चाहिँ ट्युबले निकालेको छ। चिन्ता नगर्नु होला, यो मोडल क्वेसन कहाँनिर रहेको छ त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। त्यो मोडल क्वेसन चाहिँ तपाईँलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र मैले यो 79 को मोडल क्वेसनको लागि अलरेडी म तपाईँलाई म्याथमेटिक्सको सल्भ गरेर राखिदिएको छु, प्लेलिस्ट चेक गर्नु होला। र हामी चाहिँ आजको भिडियोमा कम्प्युटरको बारेमा पनि कुराकानी गर्नेछौँ। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो, मलाई पर्सनली मेसेज गर्नुपर्ने भयो, दाइ कम्प्युटरको पनि भिडियो हाल्नु न। अनि त्यही भएर चाहिँ अब कम्प्युटरको पनि भिडियो हालिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब के कस्तो रहेको छ त, कम्प्युटरको क्वेसन कस्तो आउँदो रहेछ त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। तपाईँहरूलाई चाहिँ मोडल क्वेसन कहाँनिर रहेको छ त, प्रिभियस इयरको हाम्रो चाहिँ CSIT को मोडल क्वेसन निकालेको थियो ट्युबले। त्यो मोडल क्वेसन कहाँनिर भेटाउन सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गरौँ। जुन चाहिँ लिङ्क पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु मेरो वेबसाइटको, जुन चाहिँ www.gupta.com.np रहेको छ। यसमा जानुहोस् र तपाईँलाई चाहिँ यहाँ सर्च बार भनेर आउँछ, अथवा त यहाँ CSIT इन्ट्रान्स क्वेसन भनेको छ, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नु त एफ भनेर लेखेको छ नि, त हो यो एरो पनि अठाउन सक्नुहुन्छ। एरोमा क्लिक गर्नुहुन्छ भने धेरै खालको भेटाउन सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ अहिले चाहिँ चाहियो भनेको के अरे, तपाईँहरूको ट्युबले चाहिँ प्रिभियस इयर जुन चाहिँ 79 को ब्याचको लागि चाहिँ मोडल क्वेसन निकालेको थियो, त्यो मात्र चाहिएको छ नि त। यहाँनिर सर्च गर्नु न त, BSc.CSIT न्यू सिलेबस मोडल क्वेसन भनेर सर्च गर्नुहोस् त, के चाहिँ हुँदो रहेछ। ल सर्च गरिसकेको छ, हामीले दुईवटा भेटाएको छौँ, दुईवटा पोस्ट राखेको छु। जुन चाहिँ एउटा यो हेर्नु न त सुरुको लागि हेर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ ट्युबले निकालेको छ, जुन चाहिँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन आउँछ, डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ हेर्न क्लियर भयो। बुझ्नुभयो। ल तपाईँहरूको हामीले चाहिँ कुनको कुराकानी गरेको छौँ, यही होइन त, यही कम्प्युटरको बारेमा होइन त, हेर्नु त यही क्वेसनहरू होइन त भने है। सो यो क्वेसनहरू तपाईँलाई चाहिँ यसरी भेटाउन सक्नुहुन्छ, जुन चाहिँ यो वेबसाइटमा जाएको होला। र तपाईँ त्यस्तै गरी तपाईँहरूको यो CSIT इन्ट्रान्स क्वेसन भनेको चाहिँ यसमा क्लिक गर्नुहुन्छ भने थुप्रै खालको भेटाउन सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नु होला, थुप्रै खालको छ, जति पनि छ। पास्ट इयर क्वेसनदेखि लिएर तपाईँहरूको चाहिँ 69देखि लिएर अहिलेसम्मको सबै क्वेसन राखिदिएको छु। एकचोटि चाहिँ यो चाहिँ वेबसाइट चेक गर्नु होला। ल अब चाहिँ आजको हामी चाहिँ टपिकतर्फ लाग्यो, जुन चाहिँ यो कम्प्युटरको क्वेसनतर्फ लागौँ न भनेको के। यो कम्प्युटरको हामीले क्वेसनको आजको बारेमा कुराकानी गऱ्यौँ नि त। सो यो क्वेसनतर्फ लाग्यो। ल अब आजको जुन चाहिँ कम्प्युटरको दि फर्स्ट वान क्वेसन, जुन चाहिँ 91मा, हुन त मैले तपाईँलाई अलरेडी देखाइदिएको छु नि त यो क्वेसन कहाँनिर रहेको छ भनेर। र फ्रीमा मक्स टेस्ट कसरी दिन सक्नुहुन्छ त्यसको बारेमा अलरेडी कुराकानी गरिदिएको छु। र आजको भिडियोमा हामी चाहिँ 91 को कुराकानी गरौँ, जुन चाहिँ कम्प्युटरबाट हाम्रो चाहिँ अल टुगेदर 10 मार्क्सको क्वेसन आउने हो। र सजिलै आउँछ, तपाईँलाई गाह्रो मान्नु पर्दैन है त। ल अब यो क्वेसनले भनेको के हो तपाईँलाई त्यसको बारेमा बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। ल म तपाईँलाई थ्योरी बुझाइदिन्छु। पहिला एनालग कम्प्युटर वर्क्स अन द सप्लाई अफ भनेको छ। एनालग कम्प्युटर चाहिँ कुनको बेसिसमा वर्क गर्छ, काम गर्छ भनेको छ। यसको लागि म तपाईँलाई थ्योरी देखाइदिन्छु है त। यो मसँग कम्प्युटरको बुक छ, मसँग यो पुरानो पनि छ, मसँग दुई तिनवटा बुक छ। यो पनि छ, यो पनि छ। अब मलाई जुन दुइटै युजफुल भएको छ, देऊ अहिले चाहिँ काम लागिरहेको छ। अब त्यहीबाट तपाईँलाई चाहिँ देखाइदिन्छु, थ्योरीहरू बुझाइदिन्छु भनेको चाहिँ। ल अब हेर्नु त, एनालग कम्प्युटर भनेको छ नि त, होइन त। एनालग कम्प्युटर भनेपछि यो के छ, बेस अन द कन्टिन्युस भेराइङ डाटा भनेको छ। मेजर ओन्ली नेचुरल अफ फिजिकल भ्यालुज भनेको छ। तर क्वेसनमा के भनेको छ, फिजिकल स्ट्रेन्थ भनेको छ। नेचुरल अथवा फिजिकल भ्यालुज भनेको छ नि त। के छ, फिजिकल स्ट्रेन्थ, नेचुरल स्ट्रेन्थ भनेको छ। स्ट्रेन्थ के, यो दुइटै पनि हुन गएन। अर्को पनि छ नि त, हेर्नु न कता गयो त भन्दाखेरि। ल जेनरली नो स्टोरेज फेसिलिटी इज एभाइलेबल पढ्नु आफैले कुन चाहिँ रहेको छ त भन्दाखेरि म टुप्लुक्क देखाइदिन्छु। एकुरेसी कम्प्युटर इन्क्रिजिङ भएन, यो पनि जेनरली पब्लिस भेराइङ यहाँ रहेको छ त 1 नम्बर। बेस अन द कन्टिन्युस भेराइङ डाटा भनेको, कन्टिन्युस भन्ने बित्तिकै तपाईँलाई कुन छ त भन्नु त, अप्सन नम्बर डीमा रहेको छ नि त। के रहेको छ, कन्टिन्युस इलेक्ट्रिक पल्स भनेको छ। कन्टिन्युस हुन्छ के,
एनालग कम्प्युटर चाहिँ कन्टिन्युस इलेक्ट्रिक पल्समा काम गर्छ वर्क गर्छ भनेको छ। यही नै राइट एन्सर रहेको छ। बुझ्नुभयो? ल अब हामी चाहिँ क्वेसन नम्बर 92 मा we can make use of wild card entries भनेको wild card entries such as कुन चाहिँ इन विन्डोजमा वाइल्ड कार्ड इन्ट्रिज चाहिँ युज गर्छौँ रे। कुन चाहिँ वाइल्ड कार्ड इन्ट्रिज हो भनेको छ क्वेसनले। हाम्रो चाहिँ वाइल्ड कार्ड इन्ट्रिज भनेको एउटा चाहिँ क्वेसन मार्क र अर्को स्टार भएपछि हाम्रो चाहिँ वाइल्ड कार्ड इन्ट्रिज हुँदो रहेछ भनेर थाहा पाउनु होला। ल अब हामी चाहिँ क्वेसन नम्बर 93 मा लागौँ। अब क्वेसन नम्बर 93 मा लाग्नु पर्दा पहिला क्वेसन बुझाइदिन्छु, त्यसपछि सोल्युसनको बारेमा कुराकानी गर्नेछौँ। ल हेरौँ न, विच अफ द फलोइङ इज द सेकेन्ड लार्जेस्ट मेजरमेन्ट अफ ऱ्याम भनेको छ। हाम्रो क्वेसन पहिला राम्रोसँग बुझ्नु होला है त। यो हाम्रो अप्सन मध्येको सेकेन्ड लार्जेस्ट भनेको होइन या जुन, यो अप्सन मध्येको सेकेन्ड लार्जेस्ट भनेको होइन, हाम्रो ऱ्यामको सेकेन्ड लार्जेस्ट कुन चाहिँ हो भनेको छ। बुझ्नुभयो? सेकेन्ड लार्जेस्ट कुन चाहिँ हो भनेको छ। ल अब त्यसपछि म तपाईँलाई थ्योरी पनि देखाइदिन्छु नि त। ल रोक्नुहोस् है त, म तपाईँलाई थ्योरी नै देखाइदिन्छु। ल हेर्नु त कुन चाहिँ सेकेन्ड लार्जेस्ट रहेको छ त भन्नु त। बाइट, किलोबाइट, मेगाबाइट, जिगा, टेरा, पेटा, एक्स्ट्रा जिगा के रहेको छ। के भनेको छ भन्नु त, सेकेन्ड लार्जेस्ट भनेको छ नि त। सेकेन्ड लार्जेस्ट भनेपछि कुन चाहिँ हुन भयो, मेगाबाइट कहाँ गयो, मेगा भनेपछि एमबी यता गयो होइन। त्यसपछि जिगाबाइट जिबी यहाँ गयो। त्यसपछि बाइट भनेपछि यहाँ आयो। त्यसपछि टेरा भनेपछि टिबी यहाँ आयो। कुन चाहिँ सेकेन्ड लार्जेस्ट रहेछ भन्नु त, कुन चाहिँ रहेछ? सबैभन्दा ठुलो सबैभन्दा धेरै त यो भयो ब्रोन्ज, त्यसपछि जिबी, त्यसपछि यो। अब आउट अफ दिज सेकेन्ड लार्जेस्ट चाहिँ कुन चाहिँ हुन गयो भन्नु त, जिबी होइन त, हो कि होइन भन्नु त, भन्नु नभन्नु भने है। ल जिबी चाहिँ सेकेन्ड लार्जेस्ट हुन गयो भनेर कन्फ्युजन हुनुहुन्छ होइन। म तपाईँलाई फेरि पनि बुझाइदिन्छु है त। सेकेन्ड लार्जेस्ट मेजरमेन्ट अफ ऱ्याम भनेको छ। तपाईँ एकचोटि ऱ्यामको पनि त्यो टपिक देखाइदिन्छु, चिन्ता नगर्नु। कन्फ्युजन भइहाल्नु भयो नि त होइन र, त्यही भएर अब ऱ्यामको पनि टपिक देखाइदिन्छु। मेमोरी युनिट जुन चाहिँ 86 मा रहेको छ। ल रोक्नुहोस् है त, 86 भनेपछि ल ऱ्याम कता गयो, ऱ्याम यता गएको छ। सेकेन्ड लार्जेस्ट भनेपछि त यता कुनै छैन। इट इज युजली भेरी स्मलर स्टोरेज। हेर त, स्मलर स्टोरेज क्यापेसिटी अफ फ्यु एमबी एभाइलेबल लार्ज स्टोरेज अफ फ्यु जिबी भनेको छ। सो हामीले के थाहा पायौँ त भन्दाखेरि लार्जेस्ट स्टोरेज क्यापेसिटी कुन चाहिँ रहेको छ भन्नु त, अप्सन मध्येमा कुन चाहिँ रहेको छ, जिबी हुन गयो होइन त। पहिला जिबी पहिला बाइट, त्यसपछि जिबी, त्यसपछि एमबी, त्यसपछि टेराबाइट। के अरे पहिला केबी, त्यसपछि एमबी, त्यसपछि जिबी, त्यसपछि टेराबाइट। सेकेन्ड लार्जेस्ट भनेपछि जिबी हुन गयो होइन। सो जिबीमा टिक लगाउने। बुझ्नुभयो? ल अब क्यास मेमोरी चाहिँ कुन चाहिँ बिचको काम गर्छ भनेको छ। क्यास मेमोरीको पनि कुराकानी गरिदिन्छु नि त। ल रोक्नुहोस् है त, पेज नम्बर 94 मा रहेको छ, डायग्राम पनि रहेको छ। क्यास मेमोरी हेर्नु त, क्यास मेमोरी यो बिचमा छ होइन, त्यसको माथि सिपी छ, तल चाहिँ ऱ्याम छ। ऱ्याम र सिपीको बिचमा क्यास मेमोरी हेर्नु त, सुटिप भन्न सक्नुहुन्छ। सिपियु र ऱ्यामको बिचमा चाहिँ क्यास मेमोरी पर्दो रहेछ। बुझ्नुभयो? ल विच अफ द फलोइङ इज बिलियन्थ अफ सेकेन्ड भनेको छ 95 को। अब यसको लागि म तपाईँलाई बुक देखाइदिन्छु नि त, चिन्ता नगर्नु। ल पेज नम्बर कतिमा छ भन्दाखेरि यहाँनिर रहेको छ यो टेबल हेर्नु। यो टेबल हेर्नुहोस् के भनेको छ, हाम्रो बिलियन्थ भनेको छ। बिलियन्थ भनेको छ भन्नुपर्दा 10 को पावरमा 9 को कुन चाहिँ हुन्छ सेकेन्डमा कन्भर्ट गर भनेको छ। जुन चाहिँ तपाईँहरूको चाहिँ गर्नुहुन्छ भने न्यानो सेकेन्ड हुन जान्छ। बुझ्नुभयो? ल अब बाइनरी कोडेड डेसिमल चाहिँ कुन चाहिँ बिट युज गर्छ भनेको छ, BCD भन्छौँ हामीले। 96 को कुराकानी गर्दैछ। सो
BCD चाहिँ कुन चाहिँ युज गर्छ भनेको, कति बिटको कोड युज गर्छ भनेको छ। ल अब यसको लागि पनि थ्योरी देखाइदिन्छु, चिन्ता गर्नु न, म हुँदा हुँदा तपाईँलाई चिन्ता गर्नु पर्दैन। ल ल रोक्नुहोस् है त, 44मा रहेको छ। ल रोक्नुहोस्, हेर्नु त, हेर्नु EBCDI भनेपछि 8 बिटको हुँदो रहेछ। BCD भनेपछि तपाईँहरूको चाहिँ 4 बिट आर युज टु रिप्रेजेन्ट भन्ने रहेछ। युनिकोड भनेपछि तपाईँहरूको 32 बिटको हुनुपर्छ, अथवा तपाईँहरूको डिजाइन फर 60 बिट एन्ड 30 बिट स्ट्यान्डर्ड भनेको छ। सो हाम्रो चाहिँ क्वेसनमा के भनेको छ, BCD भनेपछि कुन चाहिँ हुन गयो भन्नु त, 4 बिट भयो। यो थ्योरी देख्नुभयो। सो हाम्रो राइट एन्सर चाहिँ कुन चाहिँ हुन गयो भन्नु त, यसरी 4 बिट भन्न आएको थियो। रोक्नुहोस् है, कति बिटको रहेको छ, 4 बिट आर रिप्रेजेन्ट इच डिजिट, अल्थो 60 बिट आर डिजिट इन, यो 4वटा बिटको हुँदो रहेछ भनेको क्या। यो इन BCD कोड 4 बिट भनेपछि यो एउटा, दुईवटा, 3वटा 0 र एउटा 1 छ कि छैन, हो यो चाहिँ 4वटा को रहेको छ भनेको क्या। अल टुगेदर हाम्रो चाहिँ 16वटा हुन्छ, डिस्टिङ 16वटा फरक हुन्छ भनेको क्या। इट इज द 8 बिट, यो 8 बिटको रहेछ, अनि 4 बिट आर रिप्रेजेन्ट एनी इन्डिया त्यही। सो हाम्रो चाहिँ राइट एन्सर चाहिँ कुन चाहिँ हुन गयो त भन्दाखेरि यो 4 बिट, यो 4वटा फरक रहेको छ। 10 सिम्बल एन्ड डिस्टिङ 80 रिप्रेजेन्ट BCD 4 bit are represent its decimal alter the 16. It is a 8 bit coding mechanism as यसको बारे ए सरी यो EBCDI चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्छ, BCD चाहिँ 8 बिटले रिप्रेजेन्ट गर्छ, युनिकोड चाहिँ 16 र 32 बिटले रिप्रेजेन्ट गर्छ। बुझ्नुभयो? यो चाहिँ 4 बिट, यो चाहिँ 8 बिट र यो 16 र 32ले गर्छ। सो हाम्रो चाहिँ BCD भनेपछि 8 बिटले गर्दो रहेछ। ऱ्याम चाहिँ के हो, भोलाटाइल हो कि नन भोलाटाइल हो भनेको। अब यसको लागि तपाईँलाई चाहिँ बुक देखाइदिन्छु नि त, नरोक्नुहोस् है त। ल ऱ्याम चाहिँ भोलाटाइल हो कि नन भोलाटाइल हो भनेको छ। 87 ऱ्यामको कहाँ रहेको त, हेर त, इट इज अल्सो कल भोलाटाइल मेमोरी हो कि होइन, अन्डरलाइन गरेको नि त तपाईँले। के भन्न सकिन्छ, भोलाटाइल मेमोरी भन्न सकिन्छ। 97को बीमा टिक लगाउन सकिन्छ, अभियसली सकिन्छ। ल अब 97को भएपछि 98को पाला। सिपियुको फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट है त, सेन्ट्रल प्रोसेसिङ युनिट हो, कम्प्युटर प्रोसेसिङ युनिट होइन, सेन्ट्रल है त, सेन्ट्रल प्लानिङ युनिट पनि होइन, सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ। ल इफ यु वान्ट टु कपी अ पोर्सन अफ द टेक्स्ट देन यु निड टु युज। ल जस्तै कि कम्प्युटरमा बस्नु भएको छ, जस्तै तपाईँलाई कपी गर्न चाहेमा केबाट कपी गर्न सक्नुहुन्छ, र अर्को कपी माने यो ठाउँबाट कपी गरेर यसमा मलाई पेस्ट गर्नु छ। सो यसको अल्टुगेदर कसरी कपी गर्न सक्नुहुन्छ, सर्टकट युज गरेर कन्ट्रोल र सी चाहिँ मैले चाहिँ विन्डोजको लागि है त, विन्डोजको लागि तपाईँले चाहिँ CTRL प्लस सी गरेर कन्ट्रोल प्लस सी अठाउनुहुन्छ भने, कन्ट्रोल प्लस सी अठाउनुहुन्छ भने कपी हुन्छ, र यो ठाउँमा गएपछि कन्ट्रोल CTRL प्लस बी, जुन चाहिँ कन्ट्रोल प्लस बी गर्नुहुन्छ भने पेस्ट हुन्छ। यताको कन्ट्रोल प्लस सीले कपी हुन्छ भने यताको अर्को ठाउँमा गएर पनि कन्ट्रोल प्लस बी गर्नुहुन्छ भने पेस्ट हुन्छ। विन्डोजको कुराकानी भयो। अब म्याक भन्नुको अर्थ तपाईँहरूको चाहिँ एप्पलको भयो कि एप्पलको ल्यापटप भनौँ न, हो त्यसमा चाहिँ छुट्टै हुन्छ है त। कपी गर्नको लागि कमान्ड र सी चाहिन्छ, कपी गर्नको लागि है त, कपी गर्नको लागि कमान्ड र सी चाहिन्छ, पेस्ट गर्नको लागि कमान्ड र बी चाहिन्छ। बुझ्नुभयो? सेम एज इट इज विन्डोजकै र म्याकको सिमिलर रहेको छ। विन्डोजमा CTRL हुन्छ भने म्याकमा चाहिँ कमान्ड हुन्छ। तर क्वेसनमा चाहिँ विन्डोज हो कि म्याक हो केही पनि भनेको छैन, कुनमा टिक लगाउने भन्ने अप्सन आउँछ। तर यसमा चाहिँ प्रायः हामीले चाहिँ विन्डोजकै प्रिफर गरेर टिक लगाउने कोसिस गर्छौँ। सो कपी अ पर्सन भनेको छ, क्वेसनमा कपी मात्र भनेको छ। कपी गर्नको लागि कन्ट्रोल प्लस भी के अरे कन्ट्रोल प्लस सी चाहिन्छ है त। सो कन्ट्रोल एन्ड सी भएपछि कपी गर्न सकिन्छ। ल विच अफ द फलोइङ इज नट अपरेटिङ सिस्टम भनेको छ। विन्डोज पनि अपरेटिङ सिस्टम हो, लिनक्स पनि अपरेटिङ सिस्टम हो, युनिक्स पनि अपरेटिङ सिस्टम हो, तर यो अपरेटिङ सिस्टम होइन।
क्वेसन पनि नट भनेको छ है त, त्यही भएर यो टिक लगाएको हो। ल हेर्नु त क्वेसनमा अब मानौँ यही वर्ष 2080 को ब्याचको लागि विच अफ दिज इज अपरेटिङ सिस्टम भनेर आयो भने, मानौँ यो डीको ठाउँमा अल भनेर आइदियो भने केमा टिक लगाउनुहुन्छ भन्नु त? ल यो नटको ठाउँमा केही पनि आएन, विच वान इज एन अपरेटिङ सिस्टम भने यो 4वटा अप्सन दियो, डीको ठाउँमा यो अल दियो भने केमा टिक लगाउनुहुन्छ? अलमा टिक लगाउनु होला। विन्डोज पनि अपरेटिङ सिस्टम हो, लिनक्स पनि अपरेटिङ सिस्टम हो र युनिक्स पनि अपरेटिङ सिस्टम हो। सो द्याट तपाईँलाई डीमा टिक लगाउनु होला। ल यति नै रहेको छ हाम्रो चाहिँ मोडल क्वेसनमा आएको, जुन चाहिँ 79मा आएको क्वेसन यति नै रहेको छ। अल टुगेदर हाम्रो 10वटा क्वेसनहरू यस्तो खालको रहेको छ र मैले अलरेडी तपाईँहरूलाई चाहिँ 2079 को क्वेसन सोल्युसनको जिकेको क्वेसन अपलोड गरिदिएको छु, भनेको त कम्प्युटरको अपलोड गरिदिएको छु, तपाईँले चाहिँ चेक इट आउट गर्न नबिर्सनु। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ र यस्तै खालको हामी चाहिँ कम्प्युटरको भिडियो पनि अझै एभाइलेबल गरिदिनेवाला छु तपाईँहरूको लागि। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।